बेला बेला ले बेला बेलामा ज्ञापन पत्र दिनेदेखि लिएर जाने सम्पूर्ण कामहरू गऱ्यौँ अनि सरकारले जाने एउटा के अरे यो, यो पुनस्थापनाको निर्देशिका बनाउने त्यसको कार्ययोजना बनाउने भनेर एउटा जाने समिति बनाइयो त्यो पनि पार्टी मन्त्री स्तरीय निर्णयबाट पारित भयो त्यस पछाडि जाने यो श्रम मन्त्रालयमा चाहिने श्रम मन्त्रालयमा एउटा जाने त्यो कानुन ड्राफ्ट कमिटी बनाइयो त्यसको सदस्यमा पनि मैले काम गरेँ त्यसपछि यो सबै समग्र समस्या हल गर्ने गरिकन एउटा जाने एकीकृत कानुन बनाउनुपर्छ भनेर बना हामीले कानुन पनि बनायौँ त्यो हो। कानुन पनि अब अहिलेसम्म जाने, जाने अब कहिले कानुन मन्त्रालयमा गएको छ भन्छ कहिले जाने अर्थ मन्त्रालयबाट स्वीकृति गराउनुपर्छ भन्छ होइन अब यस्तो खालको कुरा छ त्यसपछि हिजो त के सुनियो त भन्दाखेरि भूमि व्यवस्था मन्त्रालयबाट जाने अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाइएको समर्थनका लागि पठाइएको जुन त्यो निर्देशिका र जाने कार्ययोजना छ त्यो कार्यजना निर्देशिका समेत फिर्ता फिर्ता पठाएर यसको आवश्यक छैन भन्ने हिसाबको कुरा सोधेर जाने अर्थ मन्त्रालय पठायो भनेपछि अब सरकार चाहिँ काम गर्दैन भन्ने खालको निष्कर्षमा पुगेर अब हामीले आज यो पत्रकार सम्मेलन मार्फत अब हामी दबावमूलक आन्दोलनमा जान्छौँ त्यो आन्दोलनका चाहिँ कार्यक्रमहरू चाहिँ अब हामी निर्णय गरेर चाहिँ अब हामी देशव्यापी रूपमा कमलरीहरूले कमलरीको क्षेत्रमा हलियाहरूले हलियाको क्षेत्रमा हरुवा चरुवाहरूले हरुवा चरुवाको क्षेत्रमा र कमैयाले कमैयाको क्षेत्रमा चाहिँ अब आन्दोलनको घोषणा गर्नुको अर्को कुनै विकल्प नदेखेपछि हामीले जाने के भन्छ भूमि व्यवस्थापन मन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई पनि समय माग्यौँ होइन हामीलाई जाने के गर्दै हुन्छ तपाईँहरू यसको जानकारी दिनुहोस् भनेर त्यो पनि उहाँहरू दिन तयार हुनु भएन त्यस कारणले गर्दाखेरि यो आज पत्रकार सम्मेलन मार्फत हामीले हाम्रा कुराहरू राखेर जाने अब आन्दोलनमा जानुपर्ने निष्कर्ष निकालेको होइन प्रष्ट छ होइन एउटा त सरकार स्वयंले लिएको तथ्याङ्क जति थियो त्यो तथ्याङ्क जस्तै अब कमैयाको तथ्याङ्क जाने एकतिस हजार थियो अट्ठाइस हजार पुनस्थापना गऱ्यो तिन हजार त बाँकी छ नि त होइन कमैयाको चाहिँ अरे हलियाको तथ्याङ्क चाहिँ सोह्र हजारको लियो चौध हजारको प्रस्तावना गरियो दुई हजारभन्दा बढी बाँकी छ कमलरीको तथ्याङ्क नौ हजार छ सय जति लियो अब अहिलेसम्म चार सयजना मात्र हरुवा के अरे कमलरीलाई जाने परिच के भन्छ परिचय पत्र बाँड्या छ बाँकी परिचय पत्रपट्टि बाँड्न बाँकी छ हरुवा चरुवाको तथ्याङ्क सङ्कन गर्छु भनेर सरकारले कमिटमेन्ट गरेर निर्देशिका बनायो अब हरुवा चरुवाको तथ्याङ्क सङ्कन गर्ने काम छ महिना भइसक्यो सुरु पनि भएको छैन त्यस गर्दाखेरि यो स्वयं सरकारले भनेकै काम चाहिँ पुरा नभएको हुनाले हामीले चाहिँ त्यो पुरा गर भनेर भनेको जहाँसम्म जाने छुट हलियाहरू छुट कमायाहरू छुट कमलोरी को समस्या छ त्यो पनि जाने एउटा इस्यु हो भन्नु हामीले जाने अध्ययन समितिका तर्फबाट जाने सरकारलाई दिएको रिपोर्टमा सरकारले स्वीकार गर्यो ठिक छ त्यो तथ्याङ्क छुट्या छ हामी तथ्याङ्क सङ्गठन गर्छौँ र भूमि व्यवस्था भूमि भूमि आयोग मार्फत जमिन बाँड्ने र अरू प्रस्तावनाका कामहरू सरकारले अगाडि बढाउँछ भन्ने खालको कुरा चाहिँ उसले कमिटमेन्ट गर्यो र त्यही काम कुरा नगरेको हुनाले अब सरकार परिवर्तन भएको पनि यत्रो दिन भइसक्यो होइन अब विषयगत मन्त्रालयमा त त्यस्तो कुनै समस्या छैन विषयगत मन्त्रीज्यू आइसक्नु भएको छ विषयगत सचिवजीहरू हुनुहुन्छ त्यसका शाखा महाशाखाहरू छन् उनीहरू मार्फत अगाडि जान सकिन्थ्यो र त्यो नगएको हुनाले अनि यो चाहिँ नि पत्रकार सम्मेलन मार्फत चाहिँ हामीले चाहिँ जानकारी गराएर अब अगाडि बढ्नुको चाहिँ विकल्प